विगत 2-3 दिन यता भएका दुईटा स्थानीय घटनाले हाम्रो सामाजिक अवस्था र सार्वजनिक जवाबदेहिताको अभाव र यो सिस्टमभित्र एउटा आम मानिसको ज्यान कति सस्तो हुन गएको छ त्यसबारे लेख्न बाध्य गरायो। देशमा यस्ता थुप्रै घटनामा मानिसहरूको ज्यान गइरहेको छ जसलाई रोक्न सकियो भने ज्यान गएकाहरू बाँच्ने थिए। ज्यान जानको लागि अगुवा पछुवा लगाएर हिँड्ने नेताको मात्र होइन, सर्वसाधारणको पनि उत्तिकै महत्त्वपूर्ण छ। ज्यान अथवा शरीर अथवा जीवन अगुवा पछुवा लगाएर हिँड्ने नेताको मात्रै महत्त्वपूर्ण होइन, सर्वसाधारणको पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। धनगढी अतरिया रोडमा छाडा पशुलाई बचाउन खोज्दा एकजना युवाको ज्यान गयो। छाडा गाई नियन्त्रण भएको भए उनी अहिले जीवितै हुन्थे। यो राज्य संयन्त्रमा बजारका छाडा गाई नियन्त्रण गर्ने जिम्मेवारी कसको हो? अर्को घटनामा महाकाली अस्पतालमा भेन्टिलेटर नभएर सर्पले टोकेको एकजना बालकको ज्यान गयो भन्ने समाचार छ। भेन्टिलेटर मेसिन सप्लाई गर्ने मानिसले पुरानो काम नलाग्ने मेसिन सप्लाई गरेकोले त्यो सुविधा अस्पतालमा छैन। ठेक्का लिने मानिसले सही सामान सप्लाई गरेको भए त्यो बालक पनि बस्थ्यो होला। अनि पुरानो मेसिन दिएर अस्पताललाई ठगी गर्नेलाई के कारबाही भयो? ठेक्का तोडेर मात्रै कुरा टुङ्गिएको हो कि? यस्ता कुराहरूमा कसैको पनि जवाबदेहिता नहुने हुनाले दिनौँ मानिसको अकालमा ज्यान गइरहेको छ। ठुला सिद्धान्त र बातका कुरा मात्रै नगरेर तलैदेखि बिग्रिएको सिस्टमलाई सुधार्ने हो कि? माथिका दुवै केसमा छाडा पशु कसको हो वा त्यसको व्यवस्थापन गर्ने काम कसको हो? कसको कारणले अस्पतालमा भेन्टिलेटर जडान हुन पाएन त्यसलाई जिम्मेवार बनाएर कारबाही हुने भए मानिसको अकाल मृत्यु हुने थिएन। तर पुरानो भेन्टिलेटर खरिद गरेर अस्पताललाई दिनेलाई कारबाही कसले गर्ने? छाडा पशु व्यवस्थापनलाई कसले चाहिँ व्यवस्थित गर्ने हो? यी चाहिँ आम प्रश्नहरू अथवा यी चाहिँ समस्याको जवाबदेही निकाय को हो भनेर प्रश्न गर्नुभएको छ। डाक्टर हेमराज पन्तको फेसबुक स्टेटसबाट आजको कार्यक्रममा मैले सुरुवात गरेँ। आदरणीय श्रोता, यो कार्यक्रम नागरिक सवाल। यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार गर्दछु। म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवाल 7:30 देखि 8:30 बजेसम्म प्रसारण हुन्छ। दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा हामीलाई तपाईँहरूले लाइभ हेर्न सक्नुहुनेछ। दिनेशखबर.com मा अनलाइनबाट मोबाइलमा एप्लिकेसनबाट पनि हामीहरूलाई तपाईँहरूले संसारभरिबाट सुन्न र हेर्न सक्नुहुनेछ। आज भने मैले दुईटा विषयवस्तुमा कुराकानी गर्नेछु। धनगढी उपमहानगरपालिकाले खोलानाला लगायत सार्वजनिक जग्गाको अतिक्रमण हटाउन नसक्दाखेरि व्यक्तिगत रूपमा विवाद बढिराखेको स्थिति छ। नगरपालिका अथवा उपमहानगरपालिकाले आफैले घोषणा गरेको र अतिक्रमित जग्गालाई खाली गर्ने भनेर समिति गठन गरेको छ। त्यसले काम के गरिराखेको त्यो पनि थाहा छैन। यहाँनिर पनि जवाबदेहिताका कुरा नै आउँछन्। र यसपछि मैले कर्मचारीको ट्रेड युनियनले आधिकारिक ट्रेड युनियनले यो निजामती सेवा ऐन जुन संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर सदनमा प्रस्तुत भएको छ। त्यसमा कर्मचारीहरूको व्यापक विरोध रहेको छ। तसर्थ मैले आधिकारिक ट्रेड युनियन कैलालीका अध्यक्ष प्रेम बोकटी र आधिकारिक ट्रेड युनियन का केन्द्रीय सचिव अम्बादत्त भट्टसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि अतिक्रमित जमिनको विषयमा कुराकानी गर्नेछौँ। स्थानीय धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का पुष्पादेवी भट्ट शान्ति चौधरीसँग कुराकानी गर्नेछौँ। त्यसपछि मैले उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, हामीसँग कुराकानीको लागि जोडिनु भएको छ पुष्पादेवी भट्ट, तारानगरका स्थानीय हुनुहुन्छ। पुष्पादेवी भट्टज्यू, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार नागरिक सवालमा। हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ? हजुर आरामै छु। हजुर अयो तपाईँले त सुकुटी नाला त्यो चाहिँ साईबाबा मन्दिरको उत्तरपट्टि यो चाहिँ चौधरी टोलमा जाने बाटो बन्द गर्नु भएछ नि, किन गर्नुभयो? हजुर त्यो बाटो होइन त्यो हाम्रो जग्गा हो। अनि त्यो 40 सालदेखि बनाएको जग्गा हो। अब अहिले त्यो हामीले यो फागुनदेखि आफ्नो किनेर आफ्नो बनाएका छौँ होइन। अनि त्यो अब मेरो दर्ताको किनारनिर मेरो 2-4 धुर ऐलानी होला होइन, होला ऐलानी होला। त्यो हामीले बाँस रोपेका छौँ। ऐलानी त तपाईँको हुँदैन नि फेरि? हजुर ऐलानी जमिन त तपाईँको हुँदैन नि? त्यही त, मेरो हुँदैन भने खोलाभरि सबैको हुँदैन भने मेरो पनि हुँदैन। हुन्छ भने मेरो त्यो धर्ता जग्गालाई बचाउनलाई मैले रुख बोट बिरुवा रोपौँ
भनेर त्यो आफ्नो दर्ता जग्गालाई बचाउनलाई त्यही रुख तपाईँको दर्ता जग्गा 2 धुर छ, त्यसपछि त्यो दर्ता जग्गा भन्दा बाहिर नै बाटो छ, त्यो ऐलानी पर्ती जमिनमा छ, खोलाको किनार हो र सरकारी नियमअनुसार खोलाको किनार मध्यबिन्दुबाट 7 मिटर दायाँ र 7 मिटर बायाँ तर्फ कुनै पनि संरचना बनाउन पाउँदैन भन्ने थाहा हुँदाहुँदै तपाईँले खोलाको किनारबाटै हिँडिराखेको बाटो बन्द गर्न खोज्नु भएछ नि, यो त मिल्दैन होला। त्यो त बाटोै होइन, नक्सामा बाटो छ भने म छोडिदिन्छु, त्यो त मेरो जग्गा हो नि। मेरो होइन, खोलाको किनार नापी गरेर नाप नक्सा गरेर कसले तपाईँको नाममा हालिदियो? अब त्यो खोलाभरि सबैलाई जो सबले 1 कट्टा जग्गा छ भने 2 कट्टा ऐलानी बाउन्डरी हालेर बनाएको छ। मैले त्यो आफ्नो दर्ताको किनारनेर 2-3 धुर आफ्नो त्यो दर्ता जग्गा बचाउन पाइन्छ कि पाइँदैन? तपाईँले दर्ता जग्गा त कसैले त त्यसमा अतिक्रमण गर्न पाउँदैन, ठिक छ, तर दर्ता जग्गा यतापट्टि छ भन्दैमा छेउसम्मै च्याप्ने, फेरि अरूले हिँडिराखेको बाटो च्याप्न त मिल्दैन नि। त्यो हिँड्ने बाटो होइन के, त्यो जग्गा हो। त्यो बाटो अहिले त बाटै छ, त नक्सामा नहोला, खोला हो, खोलाको किनारमा बाटो बनाएर त नगरपालिकाले साइकल लेन बनाउने भनिराखेको छ, तपाईँले त्यहाँनिर चाहिँ तारबाड लगाउन खोज्नु भनेको त गलत हो नि। त्यो मैले गलत गरेको छ नि, खोलाभरि हेर्नुहोस् सबैले पिल्लरवाला घर बनाएको छ, उनले के राम्रो काम गरेको छ र? होइन, अरूले बदमासी गर्यो भन्दैमा तपाईँले पनि गर्नुहुन्छ र? होइन, म त आफ्नो दर्ताको अगाडि मुख आफ्नो दर्ता जग्गालाई दर्ताको अगाडि त कसैको सडक पर्ला, सडक कब्जा गरिदिने? घरको अगाडि सडक हुन्छ सार्वजनिक, त्यसलाई चाहिँ बार हाल्न मिल्छ? त्यसलाई बार हाल्न नगरपालिकालाई चाहिन्छ त नगरपालिका लैजाऊ न, मबाट खोसेर अर्कालाई किन दिने मेरो जग्गा? यो भनाइ छ मेरो। होइन, त्यसपछि तिनीहरूले उडेर जानुपर्ने हो, चौधरी टोलका मान्छेहरूले कसरी जालान् भन्ने ठान्नु भएन? त्यही त उनीहरूले जहाँबाट जग्गा किने उहाँबाट माग्नु पर्यो नि बाटो, मेरोमा दाबी गर्नु पर्यो। होइन, तपाईँकोमा त उहाँहरूले दाबी नै गर्नुभएको छैन। ऐलानीबाट हिँड्दै खोलाको किनारमा हिँड्न नपाउने, खोलाको किनारलाई अतिक्रमण गर्न पाउनुपर्छ भन्ने त्यो यो त तपाईँले भन्न मिलेन नि। त्यही त कसैले घर बिल्डिङ बनाउन पाइने, कसैले दुनियाँले के गर्छ त्यो गर्दै हिँड्ने हो भने त मान्छेले चोरी गर्छन्, तपाईँले पनि गर्नुहुन्छ? म त चोरी गर्दैन, आफ्नो जग्गा बचाउने हो। आफ्नो जग्गा बचाउँदाखेरि खोलाको किनारलाई पनि अतिक्रमण गरिदिनुहुन्छ त? अब सबैले गरेको छ त मैले पनि गर्नु पर्यो नि त। त्यसो भए कसले गरेको छ तिनीहरू सबैको खाली भयो भने छोड्न तयार हुनुहुन्छ तपाईँ? सबैले छोड्यो भने खोलाको किनार म पनि छोड्छु। तपाईँकै टोलमा कसले गर्नु भएको छ भन्न सकिन्छ? अब यता आएर हेर्नुपर्छ, यताउता सबैले हजुरहरूले हेऱ्यो भने अनि देखिन्छ। अब त्यहाँबाट म के भनौँ? भनेपछि सबै दौड हामीले दौड होइन? यो सबै वारिपारि सबैले हजुरहरूले समाचारदाताले हेरिदिनु पर्यो। अब अहिले मेरै मात्रै देखिया छ होइन, तर अरूले अर्काको बाटो त छेक्या छैन नि, तपाईँले त बाटो छेक्नु भयो। त्यही त के गरेको छ यहाँ हेर्नुपर्छ, सबैले के कस्तो गरेको छ होइन। बिल्डिङवाला घर बनाएर ऐलानीमा भाडा लगाएको छ, त्यसको केही न्याय छैन। अब हाम्रै पनि हेर्नुहुन्छ, सबैले बनाएको छ, मैले पनि बनाएको छु। तपाईँले त्यो 4 फिट बाटो, त्यो पनि ऐलानी प्रति जग्गा गर्दाखेरि 10-12 परिवारको बाटो रोकिन्छ, कहाँबाट जालान् के गर्लान् भनेर ठान्नु भएन? त्यो बाटो होइन के, बाटो जहाँबाट तिनीहरूले जग्गा किने त्यहाँबाट प्रति जमिनमा त बाटो बनाउला नगरपालिकाले जे पनि बनाउन सक्छ नि, पार्क बनाउला। तपाईँले त त्यो अधिग्रहण गर्न पाउनुहुन्न नि। त्यो नगरपालिका लैजाऊ, नगरपालिकालाई दिन तयार छौँ हामी। नगरपालिकाकै सम्झेर छोडिदिँदा हुँदैन? त्यसरी छोडिँदैन, त्यो सबैले छोड्यो भने छोडिन्छ, त्यो एकैजनाले छोडिन सकिँदैन। हवस्, धन्यवाद, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। पुष्पादेवी भट्ट हुनुहुन्छ, उहाँले सुकुडी नालानेर त्यो साईबाबा मन्दिरको उत्तरपट्टिबाट त्यो चौधरी टोलमा जाने बाटोलाई अतिक्रमण गर्नुभएको छ। सार्वजनिक जग्गा ऐलानी पर्ती हो भन्ने, तर त्यो सँगसँगै उहाँको 2 धुर नम्बरी जग्गा रहेको छ भन्ने उहाँको चाहिँ तर्क रहेको छ। त्यो हुनसक्छ, तथापि नम्बरीसँग जोडिएको सबै खोला नाला अथवा सडकलाई अतिक्रमण गर्दै जाने हो भने धनगढीको अवस्था कस्तो होला? धनगढी उपमहानगरपालिकाले यस विषयमा छिनोफानो गर्नुपर्ने हुन्छ। पुष्पा देवी भट्टले मात्रै अतिक्रमण गरेको हो भनेर त हामी भन्दैनौँ, तथापि जसले चाहिँ अतिक्रमण गरेको छ, खोला नाला अतिक्रमण गरेको खाली गर्नुपर्ने हुन्छ। सबैले खाली गर्यो भने म पनि गरिदिन्छु भनेर जुन भन्नुभएको छ, यो चाहिँ स्वाभाविक कुरा हो भनेर भन्न सकिन्छ। धनगढी उपमहानगरपालिकाको दायित्व अब चाहिँ यहाँनिर
कर्तव्य के हो, उसले यो चाहिँ अतिक्रमण खाली गर्नको लागि समिति पनि बनाएको छ, उक्त समितिले के काम गरिराखेको छ, के हेरिराखेको छ भनेर सार्वजनिक रूपमा म प्रश्न गर्दैछु र हाम्रा उपमेयर साहबसँग पनि मैले यो प्रश्न गर्नेछु। अब भने हामी उक्त बाटोलाई प्रयोग गरिराख्नुभएका चौधरी टोलका एकजना प्रतिनिधि पात्र शान्ति चौधरीजीसँग मैले कुराकानी गर्न गइराखेको छु। पुष्पादेवी भट्टले त्यो नम्बरी जमिनसँग जोडिएको ऐलानी खोलाको किनार छ, त्यसलाई कुनै हालतमा पनि छोड्दैन भन्ने किसिमको आशय व्यक्त गर्नुभएको छ। शान्तिदेवी चौधरीले चाहिँ के भन्नुहुन्छ, उहाँहरूले त्यो बाटोको विकल्प अन्य छ कि छैन भनेर मैले छोटो कुराकानी गर्नेछु। त्यसपछि मैले उपमहानगरपालिकाका उपप्रमुखज्यूसँग कुराकानी गर्नेछु र त्यसपछि मैले आधिकारिक ट्रेड युनियनको कुराकानी गर्नेछु। निजामती सेवा ऐन यो चाहिँ संशोधन गर्न बनेको विधेयकको विषयमा कर्मचारीहरू आन्दोलन भएका छन् र खास गरेर कर्मचारीहरू सुब्बा खरदार तहको कर्मचारीहरूलाई मार्का पर्ने किसिमले चाहिँ यो तर्जुमा गरिएको छ भन्ने आरोप लागेको छ। हामीसँग कुराकानी गर्नको लागि शान्तिदेवी चौधरी जोडिनु भएको छ। शान्तिजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद सर। अब भर्खरै पुष्पादेवीजीले भन्नुभएको कुरा सुन्नुभयो कि सुन्नु भएन? तर तपाईँहरूले त्यो त बाटै रहेनछ, खोलाको किनार पुष्पादेवी भट्टजीको जमिनसँग नम्बरी जमिनसँग जोडिएको बाटोमा हिँड्नु हुने रहेछ। तपाईँहरूले त बाटो पाउँदैन, म दिन्न भनेर भन्नुभएको छ नि। अर्को विकल्प छ तपाईँहरूसँग हिँड्नको लागि? हामीसँग अर्को विकल्प भनेको केही पनि छैन सर, होइन। म यो सञ्चार माध्यमबाट होइन के भन्न चाहन्छु भने सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने हाम्रो कुरा स्पष्ट छ। हामी हिँडेको बाटो बसेको ठाउँ हाम्रो ऐलानी हो, होइन। यो ठाउँमा बसेको हाम्रो लगभग 25-30 वर्ष भइसक्यो। आजसम्म कसैले रोकटोक गरेको थिएन, हेर्नुहोस्, होइन। तर गएको वर्ष 2076 साल 11 को महिना थियो 26 गते लकडाउन हुनुभन्दा पहिले रामचन्द्र जोशीको नाउँमा रहेको त्यो 2 ढोर जग्गा त्यही घर भएको शिव बहादुर भट्ट भन्ने जी हुनुहुन्छ, शिवराज भट्ट, शिवराज, हजुर शिवराज भट्टजी राजीनामा उहाँबाट लिनुभएको रहेछन्। अनि त्यही दिनदेखि उहाँले हामीहरूलाई बाटो अवरोध गर्दैछन्। अब मेरो 2 नम्बरी जग्गासँग जोडिएको ऐलानी जग्गा पनि मेरो हो भन्नुहुन्छ। बाटो बारम्बार बन्द गरिरहेको अवस्था पनि छ। तपाईहरुले बाटो उहाँको जुन 2 धुर नम्बरी जग्गा भर्खरै उहाँले किन्नुभयो भनेर यहाँले भन्नुभयो, त्यो जमिनमा अब नम्बरी जमिनमा हिँडिराख्नु भएको भए त उहाँले चाहिँ दिन गाह्रै होला। तर तपाईहरुको बाटो चाहिँ नम्बरीमा परेर गएको छ कि ऐलानीमै हिँडिराखेको हो? सर, म होइन तपाईँलाई के भन्छु भने हामी त्यो बाटो त्यहाँ नगरपालिकामा गएर त्यो अमिनलाई बोलाएर त्यो छानबिन गरिदिनुहोस् भनेर हामीले निवेदन गरेको पनि हो। नगरपालिकाले त्यो छुट्याएको अवस्था पनि छ। त्यो छुट्याइदिएको अनि हामीले ऐलानीमा हिँडिरहेको र उहाँको जुन नम्बरी जग्गा छ त्योमा हामीले एक पाइला पनि नटेकेको हामी भन्छौँ। हामी उहाँहरूको ऐलानी नम्बरीमा एक पाइला पनि टेकेको छैन र टेकेका छौँ भने पनि हामी छोड्न तयार छौँ। उहाँको नम्बरी हो, हामीले हिँड्दैछौँ भनेपछि हामी त्यो छोडिदिन्छौँ सर, होइन। हामी आफ्नो हिँडेको बाटो पुर्खौँदेखि हामीले चलाएको त्यो बाटोलाई हामी त्यो छोड्न तयार छैनौँ। त्यो हाम्रो धनगढी नगरपालिकाको जग्गा हो। हामी लड्ने भनेको धनगढी नगरपालिकासँग हो। उहाँले हिँड्नुहोस् भनिसकेका छन्, तर पनि उहाँले चाहिँ यो शिवराज भट्टजीले चाहिँ बारम्बार हामीलाई त्यो बाटो छेकिरहेको अवस्था छ। भनेपछि तपाईले बाटो माग्ने भनेको शिवराज भट्टजीसँग होइन अथवा पुष्पादेवी भट्टजीसँग होइन, धनगढी उपमहानगरपालिकाले उपलब्ध गराउनु पर्छ भनेर निवेदन दिनुभएको छ र निवेदनमा मेयर साहबले चाहिँ अब शान्ति सुरक्षा कायम गरी बाटो हिँड्ने चाहिँ अब व्यवस्थापन गर्दिन भनेर पत्र पनि लेखेर दिनुभएको छ। त्यसपछि त तपाईलाई केही समस्या भएन नि? समस्या छैन सर, तर उहाँले चाहिँ अब बारम्बार त्यस्तो धम्की पनि दिनु भएन नि। यो बाटो मेरो हो, अब मैले त्यो नम्बरीसँग जोडिएको 2 धुर अब के भन्छ त्यो ऐलानी पनि मेरो हो, त्यसरी कसरी भन्न सक्नुहुन्छ उहाँले? त्यो त भन्ने कुरा भएन नि। हाम्रो त्यहाँनिर माटो फालिदिने, कहिले बाँस फालिदिने उहाँले त्यो किन गरिराख्नु भएको छ? हामी यो 4-5 परिवार छौँ यहाँनिर, 5 घर परिवार भएको हामी 30-40 जना हामी यहाँ हाम्रो बस्ती छ, चौधरीहरूको बस्ती छ। उहाँले त्यो देख्नु भएको छैन? आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो हाम्रो हिँडिरहेको बाटो पनि बन्द गरिदिने। भनेपछि तपाईहरुको भनाइ के हो भने 2 धुर उहाँको नम्बरी जमिन छ भने त्योभन्दा बाहिर अमिन आएर नापेको हो, तपाईहरुको बाटो ऐलानीमा परेको छ, नम्बरी जमिनमा छैन। हजुर सर, हजुर।
नगरपालिकाको मेयर साहबले तपाईँहरूलाई अब चाहिँ ढुक्क भएर बस्नुहोस् भनेर पत्र लेखेर दिनुभएको छ, त्यसपछि त ढुक्क हुनुहुन्छ होला नि। अनि मुद्दा पनि यो चाहिँ हामी त्यो ढुक्क छौँ सर, होइन, तर हाम्रो मुद्दा भनेको एउटा हामीले त्यो उहाँले भन्नुभएको थियो अब त्यो एउटा कागज बनाएर ल्याउनुहोस् भनेर त्यो कागज पनि मेयर साहबले बनाइदिनु भएको थियो र अब त्यो रोकटोक बाटो रोकटोक गरेको हुनाले हामीले न्याय समितिमा पनि त्यो मुद्दा हालेको थियौँ। त्यो मुद्दा अहिलेसम्म हाम्रो छानबिन भएको छैन। उहाँलाई पनि हामी के भन्न चाहन्छु भने यहाँ हाम्रो फिल्डमा आएर हेरिदिनुहोस् हाम्रो बाटोको अवस्था के कस्तो छ। फिल्डमा त अमिनहरू आएर हेर्नुभयो भनेर भन्दै हुनुहुन्छ, अमिनहरू आएर नापेको हो, छुट्याएको अवस्था पनि छ, होइन, तर त्यो न्याय समितिले आफ्नो तर्फबाट पनि आइदिनु पर्यो नि। त्यो नगरपालिकाले हामी पहल गरेर त्यो नगरपालिकाबाट आएको हो। र नगरपालिकाबाट आउँदाखेरि तपाईँहरूले हिँड्ने बाटो शिवराज भट्ट अथवा पुष्पादेवी भट्टजीको जमिनबाट परेको छैन, त्यो परेको छैन सर। र त्यो ऐलानी जमिन अब त्यो प्रति जमिन सरकारको हुन्छ, नगरपालिका मातहतमा उसले व्यवस्थापन गर्ने हो र तपाईँहरूले त्यसमा हिँड्न पाउनुपर्छ भन्ने तपाईँहरूको चाहिँ दलिल हो। हुन्छ शान्तिजी, आवश्यक जानकारी दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यसपछि म एउटा कुरा पनि अझ भन्न चाहन्छु सर, होइन, म आफ्नो टोलवासीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि यो सञ्चार माध्यमबाट सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने हाम्रो जो वर्षौंदेखिको बाटो हो त्यसलाई बाटोमा नै कायम गरिदिनुहोस् र हामीले खोला नाला मासेर अतिक्रमण गरेर बसेका छैनौँ। हाम्रो देशमा बस्ने आधा भन्दा बढी जनसङ्ख्या ऐलानीमा बसोबास गर्दै आइरहेका छन् र सबैको लागि लाल पूर्जाको व्यवस्था गरिदिनुहोस्। लाल पूर्जा पनि दिन्छु भनेर भन्नुभएको छ मेयर साहबले धेरै पटक तपाईहरुलाई, हैन? हजुर, त्यो भनेको कुरा हो उहाँले, हैन, आएर हामी पनि यो देशको नागरिक भएको हुनाले र हाम्रो पनि नेपाली नागरिकता भएको हुनाले हाम्रो मुद्दाको छिनोपानो गर्दै उहाँले लाल पूर्जाको पनि व्यवस्था गरिदिनुहोस् भन्न चाहन्छु सर। हवस्, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। शान्तिदेवी चौधरी हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्न। यसपछि धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टज्यूसँग म कुराकानी गर्न गइराखेको छु। प्राविधिक मित्रलाई उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि म अनुरोध गर्दछु। र धनगढी उपमहानगरपालिकाका अब यो मेयर साहबले उपमेयर लगायत अब धनगढी उपमहानगरपालिका सिङ्गोले जनप्रतिनिधिहरूले खोला नाला अतिक्रमणलाई हटाउँछौँ भनेर उद्घोष गर्नुभएको हो। तत्सम्बन्धी एउटा समिति पनि बनाउनु भएको छ। सम्भवतः नगरका प्रवक्ता त्यसको संयोजक हुनुहुन्छ भन्ने मलाई लागेको छ, ठ्याक्कै यकिन चाहिँ भएन। र त्यो उक्त समितिले के काम कति काम गर्यो, के कस्तो चाहिँ प्रतिवेदन तयार गरेको छ, त्यो चाहिँ बाहिर अहिलेसम्म पनि आएको छैन। त्यसलाई पनि नगरवासीहरूले हेरिराखेको विषयवस्तु हो। खोला नाला अतिक्रमणले गर्दाखेरि धनगढी नगर क्षेत्र डुबान पर्ने अवस्थामा छ। खोला नाला अतिक्रमण गरेर त्यसलाई अब खोलाकै किनारलाई नापजाँच गरी लाल पूर्जा दिने काम कसले गर्यो, त्यसलाई पनि खोजी नीति गर्ने काम स्थानीय सरकारको हो, त्यो गरोस् भन्ने नगरवासीहरूको चाहना रहेको छ। र हामीसँग कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टज्यू चाहिँ जोडिनु भएको छ। उपमेयर साहब, यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। हजुर, यो सुकुटी नाला पुष्पादेवी भट्ट, शान्तिदेवी चौधरी लगायतको चाहिँ अब यो मुद्दै आएको रहेछ तपाईँको न्यायिक समितिमा। बाटो पाऊँ भनेर चाहिँ एउटा पक्षले, अर्को पक्षले सँगसँगै चाहिँ मेरो जमिन चाहिँ संरक्षण गरी पाऊँ भन्ने पनि आएको छ भन्ने सुन्नमा आयो। यो मुद्दाको चाहिँ के हुँदैछ हजुर? हो, यो चैत्र 2 गते धनगढी उपमहानगरपालिकामा शान्ति चौधरीजी लगायत उनका साथीहरू हाम्रो त्यहाँ बसोबास गर्ने दिदीबहिनीहरू दाजुभाइहरूले एउटा निवेदन दिनुभएको थियो न्यायिक समितिमा। हामीले उहाँहरूलाई न्याय दिएका थियौँ, लिखित जवाब पनि मागेका थियौँ अर्को पक्षलाई। र त्यसपछि लकडाउन भयो। लकडाउनको बिचमा हामीले कुनै पनि किसिमको उहाँहरूसँगको वार्ता छलफल र कुनै पनि निरूपण गर्न सकेनौँ। त्यसपछि यो असार 1 गतेपछि यो लकडाउन खुकुलो भइसकेपछि हामीले उहाँहरूलाई बोलायौँ। प्रथम पटक चाहिँ मेलमिलापमा उहाँहरूले नै छानेका मेलमिलापकर्ताहरूसँग मेलमिलाप गराउनुपर्छ भन्ने एउटा हाम्रो प्रक्रिया पनि हुन्छ न्याय दिँदाखेरिको। त्यो प्रक्रिया अन्तर्गत उहाँहरू अहिले मेलमिलापकै क्रममा हुनुहुन्छ। हिजो पनि मेलमिलापको क्रम जारी थियो। अब मलाई लाग्छ त्यो टुङ्ग्यो कि जस्तो पनि लागिसकेको छ। अब आज उहाँहरूले प्रतिवेदन बुझाउनुहुन्छ होला मेलमिलापकर्ताहरूले। हिजो मलाई जानकारी पनि गराउनु भएको थियो र उहाँहरू दुवैजनासँग म बसेका पनि थिएँ। उहाँहरू दुईटै पक्षसँग एकछिन। अब उहाँहरूले टुङ्ग्यो भन्ने जस्तो कुरा गर्दै हुनुहुन्छ। के हो कस्तो हो तपाईँहरूको कुराकानी भनेर पनि भनेका थिएँ।
अब मेलमिलापकर्ताहरूले हामीलाई एक किसिमको प्रतिवेदन दिन्छन् के कति कारणले मेलमिलाप हुन नसकेको भनेर। त्यसपछि न्यायिक समितिले फेरि आफ्नो प्रक्रियालाई अगाडि बढाउँछ। अब अगाडि बढाउने क्रममा त्यहाँनिर के कुरो आएको छ भनेदेखि खोलाको किनारको बाटोको कुरा छ। उहाँहरूले अर्को पक्षले जग्गा किनिसकेपछि हामीलाई बाटो अवरोध गरिदियो भनेर पहिलो पक्षले दिएको निवेदन उप अब हामीले छानबिन गर्नुभन्दा पूर्व त प्राविधिक रूपले पनि छानबिन गर्नुपर्छ। त्यहाँनिर गएर नक्सा हेर्नु पर्यो, त्यो किसिमको नाप्ने कामहरू हुन्छ। त्यो भाग के हो, ऐलानी भाग हो कि उहाँहरूले भने जस्तै गरेर अथवा दर्ता जग्गा पनि पर्छ कि, त्यो सबै कुरा अब प्राविधिक हिसाबले हेरिसकेपछि अनि त्यो बाटो खोलामा पर्छ कि के कस्तो छ त्यसको अवस्था चाहिँ के छ, त्यो सबै रिपोर्ट आइसकेपछि धनगढी उपमहानगरपालिकाले प्राविधिकको रिपोर्टलाई पनि हेर्छ, अन्य कुराहरूलाई पनि हेरेर त्यो के गर्नुपर्छ, कसरी त्यहाँनिर न्याय निरूपण गर्नुपर्छ भनेर आफ्नो निर्णय चाहिँ गर्छ। उपमेयर साहब, एउटा स्मरण गराउँ, जस्तो खोलाको किनारको बीचबाट 7 मिटर दायाँ 7 मिटर बायाँ भन्नाले 14 मिटर त यो सार्वजनिक हुन्छ। यदि त्यो कसैले नाममा हालेको छ भने पनि, जसरी बालुवाटार पनि त नाममा हालेको थियो, त्यसलाई बदर गर्यो सरकारले। त्यसै गरी धनगढी उपमहानगरपालिकाले पनि खोलाको नालाको छेउछाउको 7-7 मिटर त खाली गराउनु पर्छ होला नि, यदि कसैले नाम सारी नै गरेको छ भने पनि। अब त्यहाँनिर चाहिँ अब यो चौधरी पक्षको भनाइ के छ भने अमिन आएर नगरपालिकाकै नाप जाँच गर्दाखेरि हाम्रो बाटो चाहिँ ऐलानीमा छ, नम्बरी जमिनमा छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। एक चरणमा गएर त्यो नापी पनि सक्नु भएको छ, नक्सा पनि हेर्नु भएको छ, तर न्यायिक समितिमा निवेदन आइसकेको कारणले हामीले के हुन्छ भनेदेखि औपचारिक रूपले आदेश गर्नुपर्छ। किनभने त्यो भित्र थुप्रो औपचारिकताहरू छ, डकुमेन्टेसनको कामहरू हुन्छ, पत्र पनि दिनु पर्यो, पत्र पनि हाम्रो एकदमै त्यो रेकर्डमा पनि हुने गर्छ। यो किसिमले अब हामीले हाम्रो प्राविधिकलाई आदेश गर्छौँ, प्राविधिकले त्यहाँनिर सबै कुरा हेर्छ र आफ्नो रिपोर्ट पनि पेश गर्छ। तपाईँले भने जस्तै दायाँ बायाँ कति छोड्नुपर्छ भन्ने कुरा, कानुनी कुराहरू पनि हेरिन्छ। अब त मुद्दा नपरेसम्म त्यो अनदेखा हुँदो रहेछ, तपाईँले हेरिसक्नु भएको छ धेरैतिर होइन। जब त्यही विषयमा मुद्दा परिसकेपछि त त्यसमा बृहत रूपले हेर्नुपर्ने हुन्छ क्या। हामीले मेलमिलापको लागि पठाएको हो, सामाजिक मेलमिलाप भनेको ठुलो कुरा हुन्छ, त्यसमा मेलमिलाप हुन नसकेपछि अब कानुनी तवरमा धनगढी उपमहानगरपालिकाको न्यायिक समिति जान्छ। अब यस कुराले, यस्ता मुद्दाहरू आउँदै गर्दाखेरि अब जुन चाहिँ खोला नालाको अतिक्रमण हटाउने एउटा चाहिँ समिति बनेको छ, त्यसलाई सक्रिय बनाउनु पर्छ भन्ने त यहाँहरूले उपमेयर साहब, मेयर साहब लगायत तपाईँहरूले ठान्नु भएको छ होला नि। अब त्यसलाई अलि फङ्सनमा ल्याउनु पर्यो, त्यसको त कामै देखिएन भनेर नागरिकहरूको गुनासो छ। त्यो ठिकै हो अवश्यजी, तपाईँले भनेको नारायणजी। म यो फिल्डमा पनि छु, मलाई धेरै सहज छैन अहिले कुरा गर्न, म बाहिर फिल्डमा निस्किया छु। र अनि त्यसपछि तपाईँले भने जस्तै धनगढी उपमहानगरपालिकाले पनि यतै रोक्ने होला, धनगढी उपमहानगरपालिकाले पनि यो किसिमको एउटा चिन्ता चासो हामीले सुरुमा नै पहिलो बैठकबाटै अतिक्रमण भएका जति पनि खोला नालाहरू छ त्यसलाई हटाउने भनेर पनि निर्णय गरेको अवस्था छ। त्यसमा धनगढी उपमहानगरपालिका चुपचाप लागेको अवस्था पनि छैन, त्यसमा काम गरिराखेको छ। यस्तै किसिमका निवेदनहरू पनि हाम्रो लागि एउटा नजिर पनि बन्छ क्या। त्यो पनि एउटा सजिलो पनि हुन्छ यो किसिमको कामहरू गर्नको लागि। मलाई लाग्छ अब धनगढी उपमहानगरपालिका फेरि पनि यसमा तदारुकताको साथमा काम पनि गर्छ। यहाँनिर पनि एक किसिमको अब कानुनी प्रक्रियाहरू पनि अगाडि बढ्छ होला, के हो कस्तो हो भन्ने सम्बन्धमा, र यसमा धनगढी उपमहानगरपालिका चुपचाप पनि हुँदैन। अन्तमा उपमेयर साहब, अन्तमा मैले सोधेँ, अब यसले चाहिँ यो न्यायिक निरूपणमै गएपछि यो सहज हुन्छ होला। मेलमिलाप भनेको त अब आवश्यक रूपमा मेलमिलाप गर्नुहोस् भनेको त यो चाहिँ अब त्यहाँनिर आर्थिक लेनदेनका कुराहरू पनि होलान्। अब ऐलानीलाई चाहिँ बेचेर पैसा तिर्नुहोस् भनेर भन्न पनि मिलेन तपाईँहरूलाई। यसलाई न्यायिक निरूपणमै गएर यस्ता घटनाहरू पनि अब त्यो नजिर बन्ने किसिमले तपाईँहरूले फैसला त गर्नुपर्छ होला होइन? त्यो फैसला त पछिल्लो कुरा भयो, किनभने यो एउटा प्रक्रिया छ क्या। पहिलो यो एउटा सर्वमान्य उपाय अहिले संसारभरि नै के छ भनेदेखि मेलमिलापमा कुनै पक्ष पनि हार्दैन, यसमा एउटा विन विन सिचुएसन, दुईटैको जितको कुराहरू हुन्छ र लामो समयसम्म सामाजिक सद्भाव पनि कायम भइराख्छ भन्ने हिसाबमा पहिलो प्रक्रियामा हामी मेलमिलापमै जान्छौँ। त्यो प्राथमिकता हो र कतिपय विषयहरू मेरो क्षेत्राधिकारभित्रको मेलमिलापमा मात्रै जानुहोस् भन्ने पनि छ। हामीलाई पनि त्यो किसिमले आदेश गरिएको हुन्छ।
यो पहिलो प्रक्रिया थियो र यसमा केही पनि नभइसकेपछि र गलत काम हुँदैन पनि, मेलमिलापमा गलत काम गर्न पनि पाइँदैन। यदि गलत काम गरेर पैसा पानीका कुराहरू ल्याएर होइन त्यो किसिमको काम हुन्छ भनेपछि त्यो मेलमिलापलाई हामीले चाहिँ मान्यता पनि दिँदैनौँ। हेर्नुहोस्, यसमा सबैजनाले ढुक्क भए पनि भयो, विश्वस्त भए पनि भयो र अब यो प्रक्रिया निप्टिसकेपछि मलाई त के लाग्छ भनेदेखि अब यो विषयले यति धेरै महत्त्व पायो। हामीसँग यस्ता जटिल जटिल मुद्दाहरू छन्, तपाईँहरू कहिलेकाहीँ त आइदिनुहोस्, हेरिदिनुहोस्। धनगढी उपमहानगरपालिकाको न्यायिक समितिमा कस्ता कस्ता विषयहरू प्रवेश भएका हुन्छन्, कस्ता कस्ता विवादका कुराहरू हुन्छन्, महिलाहरूलाई घरबाटै बाहिर निकालेका कुराहरू छन्, बुढाबुढीहरूमाथिको अत्याचारका कुराहरू छन्। यो सबै कुरा हामीहरू यति मेहनतको साथमा निरूपण गरिराखेका छौँ। अहिले त्यो विषयलाई पनि कहिलेकाहीँ उठान गरिदिनुहोस्। न्याय पाएका व्यक्तिहरूलाई पनि त तसल्ली हुन्छ। समाजमा सद्भाव कायम गर्नुपर्छ। झगडा गर्नु, खिचलो गर्नु मात्रै समाधान होइन भन्ने कुरा पनि व्यक्तिहरूले बुझ्नु पनि पर्छ भन्ने कुराहरू र न्याय नपाउने व्यक्तिले चाहिँ अदालतसम्म धाउने एउटा ठाउँ भनेको अहिले धनगढी उपमहानगरपालिका मात्रै होइन, सबै स्थानीय तहमा यस्तो किसिमको न्यायिक समिति छ। निर्धाहरूले न्याय पाउने ठाउँ छ भन्ने कुराको पनि सम्प्रेषण पनि हुन्थ्यो क्या, तपाईँहरूले बेला बेलामा उठाइदियो। अवश्य अवश्य हामी त्यो न्यायिक समितिले सम्पादन गरेको विषयलाई हामी पछ्याउनेछौँ उमेर साथ, पक्कै पनि। हजुर, हुन्छ है त। म यो हवस् हवस्, धन्यवाद, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक सुशीला मिश्र भट्ट। उहाँसँग मैले कुराकानी गरेँ र खोलानाला अतिक्रमण लगायतका विविध मुद्दाहरूमा, खास गरेर खोलानाला अतिक्रमणले गर्दाखेरि यदि चाहिँ वर्षा घनीभूत रूपमा भयो भने डुबानमा पर्ने अवस्था, धनगढी नगर क्षेत्र डुबानमा पर्ने अवस्था रहेको छ। त्यो किनभने खोला नालाहरू अतिक्रमण भएका छन्, तटबन्धहरू व्यक्तिगत रूपमा निर्माण गरेर घरहरू ठड्याएको स्थिति छ र पुष्पादेवी भट्टजीले भनेको अनुसार यदि अरूले पनि छोड्छ भने मैले पनि छोड्छु भन्ने कुरा पनि भन्नुभएको छ। यसतर्फ धनगढी उपमहानगरपालिकाको ध्यान आकर्षण हुनुपर्ने अत्यन्त जरुरी अवस्था चाहिँ देखियो र सबै खाले अतिक्रमणहरू खोला नालाका किनारहरू र सार्वजनिक जग्गा यदि अतिक्रमण गरिएको छ र खोला थुन्ने नियतले चाहिँ अब संरचनाहरू, स्थायी संरचनाहरू पनि बनेका छन् भने तिनलाई डोजर लगाएर भत्काउन सक्नुपर्छ। धनगढी उपमहानगरपालिकाले स्मार्ट सिटी बनाउने नारा त्यसपछि मात्रै सार्थक हुन्छ भन्ने नगरवासीलाई लागेको छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा छौँ, त्यसपछि हामी ट्रेड युनियन, आधिकारिक ट्रेड युनियनले अथवा कर्मचारी, निजामती कर्मचारीहरूले गरिराखेको आन्दोलनको विषयमा कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला। स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। अब भने हामी निजामती कर्मचारीका पीडा र व्यथाका अथवा आन्दोलन घोषणा गरेका छन् त्यस विषयमा कुराकानी गर्न गइराखेका छौँ। राज्य सञ्चालनमा राजनीति र प्रशासन एक सिक्काका दुई पाटा हुन्। राजनीतिक पद्धतिले कानुन तर्जुमा गर्छ र निजामती प्रशासनले सोही कानुनको अधीनमा रही दैनिक कार्य सञ्चालन गर्छ। योग्यता प्रणालीमा आधारित निजामती सेवा नेपालमा 2013 सालदेखि सुरुवात भएको हो र नेपालको स्थायी सरकारको रूपमा रहेको निजामती सेवालाई मार्गदर्शन गर्ने सङ्घीय निजामती सेवा ऐन 2 वर्षदेखि अन्यलमा रहेको ऐनलाई भर्खरै राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित गरेर सदनमा प्रस्तुत गरेको छ। तर विधेयकमा गरिएका व्यवस्थाले राजनीतिक नेतृत्व किन चाहिँ कर्मचारीसँग यति धेरै रुष्ट बनेको होला भन्ने प्रश्नहरू उब्जेका छन्। पदसोपान, क्षेत्राधिकार, विशिष्टीकरण, व्यावसायिक तालिम, निश्चित सुविधा र स्थायित्व जस्ता अनेकौं त्रुटिरहित विशेषताहरू भएको सङ्गठन नै कर्मचारी तन्त्र हो अथवा निजामती सेवा हो। तर यसलाई खलबेलाउने किसिमले अहिले चाहिँ सरकारले अथवा सदनले भनौँ, सरकारले त अहिले लागू गरेको छैन। यो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिबाट सांसदहरूले यस्ता गलत प्रावधानहरू राखेका छन् जसले पदसोपानका कुराहरू, एउटा चाहिँ विशिष्टीकरणको कुराहरू र यो चाहिँ एउटा पेशागत हक हितहरू कुण्ठित गर्ने हिसाबले र यो सेवा अभिवृद्धि गर्ने किसिमले यो व्यवस्था गरिएका प्रावधानहरूलाई पनि हटाएर एउटा निरङ्कुश सरकार भयो भने पनि त्यसैको अधीनमा रहेर काम गर्नुपर्ने व्यवस्थाहरू राखेका छन्। हुन त सरकारको अभिन्न अङ्गको रूपमा कर्मचारी तन्त्र रहेको छ, सरकारको खुलेर विरोध गर्न त पाउनु पनि हुन्न। तथापि कर्मचारीहरूका के कस्ता यो आपत्तिहरू रहेका छन् भनेर मैले अबको आधा घण्टाभरिमा
केलाउने प्रयास गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि आधिकारिक ट्रेड युनियन कैलालीका अध्यक्ष प्रेम बोगटीजी हुनुहुन्छ, त्यसपछि आधिकारिक ट्रेड युनियनका केन्द्रीय सचिव अम्बादत्त भट्ट, दुवैजनासँग मैले निजामती सेवा ऐन जुन अहिले चाहिँ सदनमा प्रस्तुत गरिएको छ, सुशासन तथा राज्य व्यवस्था समितिबाट भर्खरै पारित भएको छ र त्यसमा के कस्ता त्रुटिहरू अथवा के कस्ता आपत्तिहरू, के कस्ता प्रावधानहरूप्रति उहाँहरूको आपत्ति रहेको छ भनेर मैले प्रश्न गर्नेछु। कुराकानी गर्नको लागि सम्भवतः हामीसँग जोडिनु भएको छ आधिकारिक ट्रेड युनियन कैलाली जिल्ला अध्यक्ष प्रेम बोगटीजी हामीसँग जोडिनु भएको छ। प्रेम सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। अब तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ होला, आज चाहिँ के छ कार्यक्रम तपाईँहरूको? आजको कार्यक्रम हामी अब सबै राष्ट्रिय ट्रेड युनियनहरू र आधिकारिक ट्रेड युनियनको नेतृत्वमा जिल्ला प्रशासनका हजुर हजुर प्रेम सर, प्रदेश प्रमुख सचिव कहाँ आज नै 11 बजे हामीले मागपत्रहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यो सरकारले जुन चाहिँ सरकार भनौँ, यो सरकारले त अहिले लिएको छैन, राज्य व्यवस्था तथा सुशासन समितिबाट बनेको विधेयक जुन सदनमा अब सदनमा पनि छलफल हुन्छ होला, त्यहाँ चाहिँ तपाईँहरूलाई के कुराहरू मन नपरेर त्यो के बुदाहरूमा प्रावधानहरूमा तपाईँहरूलाई आपत्ति भएर विरोध गर्दै हुनुहुन्छ? मूल कुरो त कर्मचारी जुन नियामती सेवा ऐनले प्रदान गरेको यो कर्मचारीहरूका सङ्गठनहरू र कर्मचारी हकको लागि लड्ने अधिकार नै कटौती गर्ने जुन व्यवस्था गरेको छ, एकल राष्ट्रिय स्तरको सङ्गठन राखेर त्यस विषयमा नै हामीले सौदाबाजी गर्ने अधिकार कटौती विषयमा त्यो छ। र अन्य कुराहरू यो संहिता लागू भइसकेपछि कर्मचारीहरूका प्रमुखहरूलाई मुख्य सचिव, प्रदेशका सचिवहरू अनि तल्लो स्तरका अब स्थानीयका प्रमुखहरूलाई केन्द्रबाट पठाउने जुन व्यवस्था छ त्यसको विषयमा हाम्रो घोर आपत्ति छ। यस विषयमा हामीले प्रधानमन्त्री कहाँ पनि मागपत्र प्रस्तुत गरिसकेको छ। हाम्रो केन्द्रीय लेभलले आज जिल्ला लेभलबाट र प्रदेश लेभलले आज प्रस्तुत गर्ने। भनेपछि एउटा मात्रै छैन, आपत्तिको विषय दर्जनौँ भएर तपाईँहरू आन्दोलित हुनु परेको हो? हो, दर्जनौँ रूपमा त अब हामीले मागपत्रहरू अब पेश गर्छौँ, अब त्यसले नै त्यसलाई निर्धारण गर्छ। यो ऐनको मस्यौदा तयार हुँदाखेरि तपाईँहरूसँग छलफल गरेन भन्ने पनि आरोप लगाइराख्नु भएको छ। तपाईँहरूको केन्द्रीय जुन चाहिँ आधिकारिक ट्रेड युनियन छ त्योसँग चाहिँ छलफल अथवा सुझाव मागेन समितिले? अब अनि यस विषयमा अब कर्मचारीहरूको हकको विषयमा लड्ने जुन हाम्रा राष्ट्रिय स्तरका सङ्गठन र आधिकारिक तर तपाईँहरूले अहिले यो चाहिँ एउटा प्रश्न जस्तो आधिकारिक ट्रेड युनियन भएपछि त त्यसैले सरकारसँग बार्गेनिङ गर्न सक्छ कर्मचारीका चाहिँ हक अधिकारका लागि। तपाईँहरूले त राजनीतिक दल पिच्छेको ट्रेड युनियन पनि गठन गर्न पाउनु पर्यो, राजनीति पनि गर्न पाउने, पार्टीका झन्डा झोला पनि बोकेर कार्यालयमा सेवा प्रवाह गर्न पाउने, अनि सेवा प्रवाह भन्दा पनि राजनीति आफ्नो नेता आयो भने फुलमाला चढाउन जानुपर्छ भनेर पनि माग राख्नुभयो। यो त गलत भएन र? त्यस्तो मागहरू त छैनन्। हेर्नुहोस्, अब पार्टी पछि ट्रेड युनियन भनेपछि त सिधै राजनीतिकरण, कर्मचारीको राजनीतिकरण गर्न त हुँदैन नि। कुनै घर निर्माण गर्नुपर्ने त्यसको जब चाहिन्छ, त्यस्तै आधिकारिक ट्रेड युनियनको लागि तयार गर्नको लागि पनि हाम्रा विभिन्न किसिमका राष्ट्रिय स्तरका सङ्गठन हुनु जरुरी छ। अब हामीले जनताको सेवा प्रवाह गर्न यो माग त तपाईँहरूको विरोध, कर्मचारी तन्त्रमा राजनीति घुसाउनु हुँदैन, राजनीति त पार्टीहरूले गर्ने हो, उनका अन्य सङ्गठनहरू हुन्छन्, यो भातृ सङ्गठन कर्मचारीको हुनु हुँदैन भन्ने त विरोध छ नि। तपाईँहरू फेरि त्यसैलाई पार्टी पछि चाहिँ यो ट्रेड युनियन गठन गर्न पाउनु पर्यो भन्ने माग त गलत राख्नु हुँदै छैन? यस विषयमा तपाईँहरू पत्रकार हो र जनताले पनि बुझेका छन्। हामी श्रमजीवी कर्मचारी भएकोले हामीले आफ्नो श्रमको रक्षाको लागि, हामीले आफ्ना अधिकारहरू संरक्षणको लागि अब काङ्ग्रेसको अथवा नेकपाको अथवा अर्को पार्टीको भर पर्नै पर्ने होइन? पार्टीगत रूपमा होइन, यो त हाम्रो आफ्नो विचारधारा फरक किसिमका सबै मान्छेहरू एक हुँदैनन् र सबैका आफ्नो विचारधाराका सङ्गठनहरू रहन्छन्। ती सङ्गठन तपाईँहरूको विचारधारा त यो चाहिँ नेपाली नागरिकलाई सेवा दिने, सरकारलाई अब के भन्छ तपाईँहरू अब राष्ट्र सेवक कर्मचारी भइसकेपछि सेवा दिने
र तपाईँहरूले सेवा गरे बाबत तपाईँको वृद्धि विकास रोकिनु भएन, त्यो हुनुपर्ने हो नि। तर तपाईँहरूले सँगसँगै राजनीति गर्ने नेतालाई पनि जिताउने, अर्को पनि गर्ने, त्यसको लागि सरकार र राजनीतिक दलका नेताहरू नै सोच्छ र स्पष्ट हुनुपर्छ, जसले गर्दाखेरि कर्मचारीले आफ्ना मागहरू राख्नु नै नपर्ने, उनीहरूले हामी श्रमजीवीहरूलाई पूर्ण रूपमा सुविधा दिने र जनताका सेवा प्रवाह गर्नलाई पनि उत्साहित हुने किसिमको कानुन बनाउने र वातावरण भयो भने यस्तो सङ्गठन गर्ने आवश्यकता। एउटै आधिकारिक ट्रेड युनियन भयो भने कर्मचारीका विषयवस्तुमा बोल्ने त सर्वसाधारण नागरिक समाज सबैले बोलिहाल्छ। सरकारले पनि अब कर्मचारीले सेवा दिँदैछ, राष्ट्रिय सेवक हो भने उसलाई खाना लाउने पुग्ने गरी अब यो चाहिँ विश्वव्यापी मापदण्ड आधारमा जसरी होइन एसियाली मापदण्डमा अथवा दक्षिण एसियाली मापदण्डमा नेपालका कर्मचारीहरूको पनि तलब सेवा सुविधाहरू भत्ताहरू दिनुपर्छ भनेर त मान्यता सबैले राख्छ नि। तपाईँहरूले पार्टीकरणै गरिहाल्नुपर्ने भन्ने आवश्यकता त छैन। तर तपाईँहरूलाई बिजेकै कुरा यो छ क्या हो, पार्टी निकटका भातृ सङ्गठनहरू गर्न नपाइने भएर विरोध गर्दै हुनुहुन्छ क्या हो? त्यो होइन, त्यो किसिमको होइन। हेर्नुहोस्, अब हामीहरूले भनेको आफ्नै हक हितहरूको लागि सम्पूर्ण कर्मचारीहरूलाई समेट्ने किसिमले र जनतालाई पनि सुविधा पुर्याउने किसिमले यी सङ्गठनहरूले जनतालाई सुविधा पुर्याएका छैनन्। जुन कुराहरू हाम्रो मागहरू नागरिक समाजले राख्न सक्दैन, जो कुराहरू हामीले बुझेका हुन्छन्, हाम्रो पेसागत कर्मचारीले बुझेका छन्, ती सबै कर्मचारीले बुझ्दैनन्। हाम्रा विभिन्न किसिमका कर्मचारीका समूहहरू छन्, प्राविधिक समूह छन्, अब अन्य समूहहरू छन्, लेखा समूह छन्, अन्य प्रशासन समूह छन्। यिनीहरूले आफ्ना आफ्ना कुराहरू मात्र बुझ्छन्। कुनै कि आधिकारिक ट्रेनिङमा जाने कर्मचारीहरू एक समूह भयो भने सबै कुराहरूमा बुझ्दैनन्। भनेपछि बोगटी सर, यो प्रत्येक सेवाको जस्तो स्वास्थ्य सेवाको पनि अलग्गै सङ्गठन गरेर यो ट्रेड युनियन हुनुपर्छ, सामान्य प्रशासनको अलग्गै, प्राविधिक समूहको, फरेस्ट्रीको भनेर भन्नुभयो। त्यो सबै समूहको मान्छेहरू समेटिने गरी यी सङ्गठनहरू हुनुपर्छ, जसले गर्दाखेरि सबैका विचारधाराहरू र सबैका सेवा सुविधा र सबैका मार्गहरू पनि बुझिने किसिमले ठुलो सङ्गठनहरू, धेरै सङ्गठनहरू भएपछि त्यसले गर्छ भन्ने कुरो हो। जसले कि हामी राजनीतिक दल हिसाब गरेर राख्ने र जनताहरूको विरुद्धमा जाने र जनतालाई सुविधा पुर्याउने किसिमको हाम्रो माग होइन। हाम्रो माग भनेको हाम्रा आफ्ना कर्मचारीहरू वृत्ति विकासको लागि होइन हो, हामी राजनीति आस्थाको आधारमा राख्ने भन्ने हाम्रो माग होइन। हवस् बोगटी सर, तपाईँहरूको आन्दोलन छ, यो आन्दोलन कहिलेसम्म, अन्तमा फेरि सोधिहालेँ मैले, तपाईँहरूको आन्दोलन केन्द्रीय चाहिँ आधिकारिक ट्रेड युनियनले नै सार्वजनिक गरेको छ। यो चाहिँ बिस्तारै सरकारको चाहिँ सदनमा भनौँ, सदनमा छ, त्यसमा सदनमा सुधार हुने गुन्जाइस पनि रहन्छ। त्यसका लागि दबाब सिर्जना गर्दै हुनुहुन्छ र यो सेवा प्रवाह त रोकिँदैन नि होइन? यो बिचमा माग भनेको सरकारलाई असुविधा पर्ने, जनतालाई असुविधा पर्ने पक्कै पनि होइन। हाम्रो माग भनेको हाम्रा हक हितहरूलाई व्यवस्थित गर्नको लागि सरकारसँग सौदाबाजी गर्ने र सरकारले र अब संसदले सकारात्मक रहेको त हाम्रो आन्दोलनै रहँदैन। आन्दोलन त सरकार र त्यो संसदले नै अब यसलाई बाध्यकारी बनाउँदैछन्। यो आन्दोलनको कतिसम्म रहने भन्ने कुरा त सरकार र संसदले नै यसमा जिम्मेवार। संसदमा सांसदहरूले रचनात्मक भूमिका खेल्यो र यो चाहिँ कर्मचारी मैत्री कानुन बनाउनु पर्ने हुन्छ, नागरिक मैत्री कानुन बनाउनु पर्ने हुन्छ। तपाईँहरू आफ्नो अधिकारको लागि र यो पक्कै पनि यो जुन चाहिँ वर्तमान प्रावधानमा केही त्यस्ता गलत लागेका तपाईँहरूलाई प्रावधान छन् भने त्यो हट्नुपर्ने हुन्छ भन्ने माग हो। यो माग त सम्बोधन होस्। हजुर हजुर, यी कुराहरू हट्यो भने हाम्रो माग, हामी जनता सुविधा पुर्याउने किसिम हाम्रो आन्दोलन पक्कै हुँदैन। हामी कर्मचारी भनेको नि जनताको लागि हो, हामी जनताको सेवा पुर्याउने, जनताप्रति उत्तरदायी छौँ, सरकार र जनताप्रति बराबरी उत्तरदायी हो। हवस् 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 प्रेम सर, धन्यवाद, यहाँले समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आधिकारिक ट्रेड युनियन कैलालीका जिल्ला अध्यक्ष प्रेम बोगटीसँग मैले कुराकानी गरेँ। यसपछि हामी आधिकारिक ट्रेड युनियन कर्मचारीको केन्द्रीय कमिटीका सचिव अम्बादत्त भट्टसँग म कुराकानी गर्न गइराखेको छु। प्राविधिक मित्रले उहाँलाई जोड्दै हुनुहुन्छ र यो अब कर्मचारीहरूको गुनासोलाई मैले यसो चाहिँ पढेर हेर्दाखेरि केही लेखहरू, आर्टिकलहरू पत्र पत्रिकामा आएका छन्, जसमा सुब्बा र खरदारहरू चाहिँ एकदमै मारमा परेको भन्ने कुराहरू छ। माथिल्लो तहको, उच्च तहको कर्मचारीहरूलाई एकदमै राम्रो हुने गरी
तल्लो स्तरको कर्मचारीहरू राजपत्र अनङ्कित यो चाहिँ कर्मचारीहरूलाई मार पर्ने किसिमले अहिलेको चाहिँ आएको छ, विधेयकको व्यवस्था गरिएको छ भनेर भनिएको अवस्था छ र जनताको सबैभन्दा नजिक रहेर सेवा प्रवाह गर्ने मफसलका नागरिकका सन्तति हुन् र ती भनेका सुब्बा र खरदार मात्रै छन्। ग्रामीण क्षेत्रको विद्यालयमा पढेका, स्वदेशमै काम गरी खानुपर्छ भन्ने मान्यता राखेका खरदार र सुब्बाहरूलाई हतोत्साही हुने गरिकन कानुन के अरे चाहिँ यो कानुन बन्दैछ भने ऐन बन्दैछ भन्ने आपत्ति उहाँहरूको रहेको छ। कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ आधिकारिक ट्रेड युनियनका केन्द्रीय सचिव अम्बादत्त भट्ट। अम्बादत्त सर, यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। यो चाहिँ निजामती यो सेवा ऐनलाई संशोधन गर्ने विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट भर्खरै पारित भएको छ, सदनमा गएको छ। तपाईहरु चाहिँ विरोध गर्दै हुनुहुन्छ। विरोध केका लागि गर्दै हुनुहुन्छ? कर्मचारीहरूले भनेर बुझ्नुन्, हाम्रा चाहिँ सर्वसाधारणले आम नागरिकले बुझ्नुन् भनेर यहाँको विरोध केका लागि हो भनेर बताइदिनु पर्यो। सर्वप्रथम म तपाईलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कुराहरू हाम्रा राष्ट्रिय सेवा कर्मचारी र लगायत तमाम आम जनतालाई सूचित गर्ने मौका दिनुभएकोमा हजुर हजुर धन्यवाद। हामी राष्ट्रिय सेवा कर्मचारी सबभन्दा पहिला देशको नेपाली नागरिक हौ। नेपाली नागरिक भइसकेपछि हामी बौद्धिक एउटा समूहको रूपमा एउटा योग्यता प्रणालीबाट सार्वजनिक प्रशासनको सेवामा लोक सेवा आयोगको माध्यमबाट नियुक्त हुने गर्दछौँ। ती नेपाली नागरिकहरू जो निजामती कर्मचारीको रूपमा नियुक्त हुन्छन्, यिनीहरूले राज्यले बनाएको कानुन भन्दा बाहेक राज्यले दिने राज्यबाट प्राप्त हुने सेवा सुविधा भन्दा अतिरिक्त सेवा सुविधा बन्द व्यापार गर्ने उहाँहरूलाई कुनै हक अधिकार छैन। नेपालको कानुनले त्यो व्यवस्था गरेको छ। त्यसो भएको हुनाले अहिलेको राज्य व्यवस्था तथा सुशासन समितिमा 2049 सालमा बनिएको ऐन र त्यसको संशोधन 2064 भएका व्यवस्थाहरूलाई समेत कटौती गरेर प्रतिगमनतिर फर्किएको हुनाले हामी आजको यस परिस्थितिमा अगाडि बढ्न बाध्य हुनु परेको अवस्था। भनेपछि कर्मचारी मारा कानुन बन्न लाग्या भएर तपाईहरु आन्दोलन गर्न बाध्य हुनुभयो? एकदम सत्य कुरा भन्नु। यसमा पनि खरदार सुब्बाहरू फेरि चाहिँ एकदमै मारमा परेको छ भन्ने भनाइ छ तपाईहरुको, हो त्यस्तै? अहिले खास गरेर भन्नुहुन्छ भने तपाईले हेर्नुभयो भने यो नायब सुब्बा भन्ने पद यो एकादशी सभाका तत्कालीन हाम्रा कृष्णलाल सुब्बा भनेर हामीले चिन्ने गर्दछौँ, तपाईँलाई स्मरण होला। हजुर हजुर। र त्यति बेलादेखि नै यो नायब सुब्बा भन्ने पदमाथि एक पछि अर्को चाहिने त्यो सजायको भागीदार बनेर काम गर्ने मासुहरू, जस्तो तपाईँले जुनसुकै आन्दोलनमा हेर्नुहोस्, जुनसुकै नेपालका राजनीतिक या सामाजिक आन्दोलनमा हेर्नुहोस्, नायब सुब्बाहरूले त्यो क्षेत्रमा सामाजिक क्षेत्रमा पनि योगदान गरेका छन्, आफ्नो रगतको पसिनाको बलिदान गरेका छन्। र आजका मितिसम्म पनि तपाईँको हाम्रो उपसचिवको दरबन्दी रहेका अधिकांश विकट हाम्रा नगरपालिकाहरूको प्रमुख प्रशासनिक अधिकृतको रूपमा पनि हाम्रा नायब सुब्बा साथीहरूले काम गरिराख्नु भएको छ। तर ती नायब सुब्बाहरूकै अधिकार कटौती गर्ने गरी उहाँहरूलाई यो अवस्थामा प्रोत्साहन गर्नुपर्ने ठाउँमा अब चाहिँ माथि त्यो अधिकृत हुने सपना सदाका लागि बन्द गर्ने किसिमको आउँदैछ। निरुत्साहित बनाउने, कामबाट निरुत्साहित बनाउने र राज्यलाई एकपछि अर्को ड्रिल गर्ने, यो व्यवस्थालाई नै क्लियर गराउनको लागि यो एउटा चाहिँ बढी क्रान्तिकारी हुने नाममा चाहिँ एउटा राजनीतिक तबका र एउटा व्यवस्थापकीय पक्षको प्रशासनको उपल्लो तहमा रहेका कर्मचारीहरूले पनि खरदार र सुब्बाहरूलाई देखि नसहदा रहेछन् भन्ने देखियो। यसलाई तपाईँहरूले पनि अब जनतालाई पनि सही ढङ्गले सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न पनि चाहन्छु तपाईँ। राजपत्राङ्कित अब यो प्रथम द्वितीय श्रेणीको अब कर्मचारीहरू पनि इन्भल्भ हुनुहुन्छ होला यो कानुन बनाउँदाखेरि, मस्यौदा लेख्दाखेरि त सहयोग गर्नुहुन्छ हैन? नीति निर्माण गर्ने तहमा, नीति निर्माण गर्ने तहमा खरदार सुब्बाबाटै आफू माथि उक्ली गइसकेपछि तलको कर्मचारीलाई तलको तलै राख्ने भ्यागुताको चाहिँ कुवाको भ्यागुताको जस्तो हालत सुब्बा र खरदारको हुने भयो भन्ने चिन्ताले गर्दाखेरि पनि यो चाहिँ आधिकारिक ट्रेड युनियन अथवा कर्मचारीहरूलाई आन्दोलन गर्न बाध्य बनायो। त्यसका लागि कहाँनिर चाहिँ समस्या भयो, जस्तो दफा 24 घको 1 अनुसार त्यो पनि हटाइयो भन्ने छ, खुला अथवा यो तपाईँको चाहिँ आन्तरिक बढुवाका कुराहरू सबै हटाइदिएको छ अहिले। म तपाईलाई स्मरण कहाँनिर गराउन चाहन्छु नारायणजी।
समायोजन ऐन 2075 आउँदाखेरि हामीले यो अहिले सङ्घीयतालाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण चरणमा यो ऐनले काम गर्दैन। यो ऐनमा धेरै समस्याहरू छन्। साथीहरूलाई समायोजन भएर तल जानको लागि प्रदेश कानुन बनेका छैनन्, स्थानीय सेवाका कानुन बनेका छैनन्। पहिला प्रदेश र स्थानीय सेवाका कानुन बनाएर मात्रै साथीहरूलाई समायोजनमा हामीले लानुपर्छ, हामी जानुपर्छ भनेर हामीले भन्दै गर्दा राज्यले हाम्रो आवाज सुनेन र एउटा हल्का रूपमा त्यो आवाजलाई लिने प्रयास गरियो। त्यति बेला हामीले अलि तर्कसहरूले आवाज उठाएको भए मलाई लाग्छ तपाईँलाई त म आरोपित गर्न चाहन्न, मिडियाका साथीहरूले पनि कर्मचारीहरू तल जानुपर्छ भनेर आन्दोलन गरे भन्ने एउटा ठुलो ब्लेम लाग्छ भनेर हामीले चाहिँ अलिकति त्यतिखेर अप्रिय निर्णयलाई पनि स्वीकार गरेको हो र हाम्रा तल गएका साथीहरूको जुन मार्का छ अहिले तल जाने साथीहरूको चाहिँ सिल्लीबिल्ली भएको छ। उहाँहरूको व्यक्ति विकास उहाँहरूलाई अब सदाका लागि प्रदेश र स्थानीय तहमा जानेले त सङ्घमा कहिले पनि अब अनुहार देखाउन नपाउने भयो भनेर हामीले कुरा उठाउँदै गर्दा हामीसँग एउटा जेन्टलमेन एग्रिमेन्ट त भएको थियो। नारायणजी, म तपाईँलाई स्मरण गराउन चाहन्छु यो विषय। राजाउ पण्डित माननीय मन्त्रीज्यू र हाम्रो आरबिआई केन्द्रको बिचमा एउटा जेन्टलमेन एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्टलाई समेत लत्याएर सङ्घीय निजामती सेवा ऐनमा अहिले छुटेका तपाईँहरूका चाहिँ साथीहरूका व्यक्ति विकासका सवालहरूलाई हामी त्यो ऐनमा प्रस्तावित गर्नेछौँ र अहिलेलाई तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो भनेको हुनाले हामीले साथीहरूलाई आह्वान गऱ्यौँ। यो राज्य पुनर्संरचनाको एउटा अन्तिम चरणमा हामीले चाहिँ सहयोग गर्नुपर्छ र बेला बखतमा हामीले सबै सङ्घर्षहरूमा अग्रगामी परिवर्तनका सङ्घर्षहरूमा हामी अगाडि बढ्नु पर्दा अन्तिम रूपमा चाहिँ हामीले त्यहाँ त्याग गरेको अवस्था हो र त्यसलाई कमजोरी छानिएको हुनाले अहिलेको परिस्थिति सिर्जना भएको म स्मरण गराउँछु। श्रमजीवी नागरिकका छोराछोरीहरू बौद्धिक दास बनाउने किसिमको चाहिँ नीति तर्जुमा हुँदैछ भन्ने आरोप पनि छ तपाईँहरूको र खास गरेर श्रमजीवीकै सरकार छ अहिले त नेकपाको सरकार छ, 2/3 नजिकको छ। यो अवस्थामा त यो चाहिँ गरिबका छोराछोरी जो खड्दा र सुब्बा छन् ग्रामीण क्षेत्रमा गएर नागरिकको चाहिँ सरकारको सेवा प्रवाह गर्नमा सहयोग गरिराखेका छन्, उनीहरूलाई त यो चाहिँ तपाईँको त्योभन्दा माथिको यता पद सोपानमा उक्लिनको लागि सहज हुने किसिमले अहिले कानुन आउनु पर्थ्यो नि। तपाईँहरूप्रति यतिको चाहिँ रुष्ट यो सांसदहरू हुनु पर्दाको कारण चाहिँ के हो भन्ने लागेको छ यहाँहरूलाई? तपाईँलाई मैले नलुकाइकन भन्दा के भन्नुपर्छ भन्दा म पनि एउटा अहिलेको सत्तागत निकट विचार राख्ने एउटा शुभेच्छुक बौद्धिक व्यक्तित्व हुनुको नाताले, एउटा नागरिक हुनुको नाताले मलाई यो तरिकाले हिजोका दिनमा हामीलाई सङ्घर्षका निमित्त आज आफ्ना हक अधिकारलाई स्थापित गर्नका निमित्त र ती अधिकारहरू प्राप्तिका निमित्त हामीलाई सङ्घर्षमा हो भने नेतृत्व नै अनि यो दिशामा अहिलेको यो जुन प्रतिगमनकारी कदम चाल्ला भन्ने मैले कल्पना पनि गरेको थिएन। त्यही भएर मैले तपाईँलाई स्मरण गराउन चाहन्छु मेरा त्यो यो ऐन पारित भएको पछाडिको एउटा स्ट्याटसमा मैले बौद्धिक दासको रूपमा परिणत गर्ने दुस्साहस नगरियोस् भनेर मैले आफ्नै नेतृत्वलाई पनि खबरदारीको गरेको अवसर तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँ मार्फत आम मेरो सुदूरपश्चिमेली लगायत यो क्षेत्रले चाहिँ कभर गर्ने एरियाभरिका आम जनता र हाम्रा राष्ट्रको सेवक साथीहरूलाई म स्मरण गराउन चाहन्छु। हामी कुनै पनि व्यक्ति विशेषको दास हुन सक्दैनौँ र पार्टी विशेषको पनि हामी दास हुन सक्दैनौँ र अन्तमा हामीले यो देशको नेपाली नागरिक भएको हुनाले राष्ट्रपति विद्यादेवी भण्डारी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायतका हाम्रा उच्च पदस्थ नेतृत्व प्रचण्ड, शेरबहादुर देउवा जस्तो नागरिक अधिकार जति छ यस सरकार सरकारले सहयोगको अधिकार पनि त्योभन्दा कम छैन भन्ने म उहाँहरूलाई चेतावनी दिन चाहन्छु। जस्तो कि प्रदेश निजामती सेवा तथा स्थानीय तहमा कार्यरत सहायक स्तरका कर्मचारीले सङ्घीय निजामती सेवाको अधिकृत पद नपाउन सक्ने व्यवस्था गरिएको छ भनेर भनिएको छ। त्यसै गरी तर चाहिँ अधिकृत भन्दा माथिको कर्मचारीले खुल्ला र आन्तरिक प्रतियोगिता दिन पाउने व्यवस्था गरिएछ नि। यहाँ त सहायक स्तरको कर्मचारीलाई किन यति धेरै विभेद? जो आन्दोलनमा 62-63 को आन्दोलनमा पनि सडकमा सबभन्दा पहिला आउने भनेको त खड्दार सुब्बाहरू नै हो। साहेबजीहरू त चाहिँ घरभित्रै बसेका हुन् त्यति बेला पनि, र त्यसलाई पुरस्कृत गर्नुको साटो अहिलेको चाहिँ अब यो चाहिँ गरिब निमुखा वर्गको सरकारले त्यही गरिब र निमुखा वर्गका सन्तानहरूलाई हेप्न मिल्छ भनेर भन्नु पर्दैन अब तपाईँहरूले? मैले भन्दैछु कि हामीले त्यो ऐनमा भएका व्यवस्थाहरू त्यो ऐन कसका लागि बन्दैछ भनेर पहिलो क्वेसन मैले गरेको थिएँ। त्यो प्रेस विज्ञप्ति मार्फत पनि हामीले मार्फत भनेका थियौँ यो ऐन आम निजामती कर्मचारीहरूलाई काममा लगाएर जनताको सेवालाई
छिटो सहित र प्रभावकारी बनाउनका लागि बनाइएको ऐन हो, बन्न लागेको ऐन हो। जसको लागि त्यो ऐन बन्दैछ त्यसको सरोकार राख्ने, त्यसको प्रतिनिधिमूलक संस्था आधिकारिक ट्रेड युनियन र राष्ट्रिय सेवा ट्रेड युनियनसँग कुनै छलफल सल्लाह परामर्श नगरी उल्टै चाहिँ यो संसद भनेको चाहिँ छुट्टै अर्कै धरतीबाट आकाश पतालबाट झरेको र यसले चाहिँ के गर्दा पनि हुन्छ भन्ने टाइपबाट उहाँहरू सुरु भएको हुनाले अनि अहिले हामीले यो परिस्थिति देखेका छौँ। र तपाईँले उठाएको विषय जहाँसम्म के हो भने त्यसको दफा दफामा कामेर के लेख्नु भएको छ, उहाँले बोक्दै राख्नु भएको छ, हामीलाई जानकारीसम्म पनि दिनु भएको छ। त्यस कारणले कुन दफामा के छ भन्ने कुरो यो चाहिँ अनुमानका भएर भन्ने कुरो म भन्न सक्दिनँ। त्यस कारण उहाँहरूले जे गर्न खोज्नुभयो हामीसँग हाम्रो सहमति दिएको जुन ऐन आउँछ त्यो हाम्रो जुन पक्षलाई कार्यान्वयनमा लगाउनको लागि, जुन पक्षलाई बाँध्नका लागि, जुन पक्षलाई सहयोग दिनको लागि पर्ने ऐन हो त्यो पक्षको नै सहमति नभएपछि त्यो ऐनको कुनै औचित्य छैन भन्ने। हिजो प्रधानमन्त्री सभामुखज्यूलाई चाहिँ तपाईँहरूले यो ज्ञापन पत्र पनि बुझाउनु भयो भन्ने आएको छ। तपाईँ पनि हामी जाँदैछौँ भन्दै हुनुहुन्थ्यो, के भन्नुभयो त प्रधानमन्त्री सभामुखज्यूले तपाईँहरूलाई? सभामुखज्यूको अर्जेन्ट कामको कारणले हामी उहाँलाई आज भेट्दैछौँ। हिजोको अलि भ्याइएर प्रधानमन्त्रीज्यूकोमा लामो बस्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो समितिमा भएका 6 जनाले उद्दण्डता व्यक्त गरेर उद्दण्डतापूर्वक गरेको हुनाले त्यसलाई म स्वीकार गर्दिनँ। तपाईँहरू आन्दोलन स्थगित गर्नुहोस् र म तपाईँहरूको आन्दोलनमा आन्दोलनबाट आएको व्यक्ति हो, म पनि तपाईँहरूको आन्दोलनमै छु, तपाईँहरूको हक अधिकारहरू कटौती हुन दिन्न भन्ने किसिमले उहाँले कुरा गर्नु। भनेपछि जुन अहिले फङ्सनमा छ निजामती सेवा ऐन 2049 त्यसको संशोधन 2064 भएका प्रावधानहरू कुण्ठित गरिकन आउँदैन, ढुक्क हुनुहोस् सदनबाट, त्यसमा चाहिँ परिमार्जन गर्न सक्ने ठाउँ छ भन्ने आश्वस्तता प्रदान गर्नुभयो। त्यसो भएपछि तपाईँहरूले आन्दोलन अब स्थगित गर्नुहुन्छ कि आन्दोलनको निरन्तरता नै राखिराख्नुहुन्छ? यसलाई के छ? हामीले सम्माननीय प्रधानमन्त्रीलाई के भनेका छौँ भने हामीले 21 गतेसम्मका कार्यक्रम निर्धारण गरेका छौँ। हामी कुनै ठप्प पारेर आन्दोलन गर्ने मनस्थितिमा हामी छैनौँ। हामीले अहिले कस्तो भयो भने सरकारले अलिकति अधिकार कटौती गर्न सत्ता भनेको अलिकति निर्मम हुन्छ मजदुरप्रति, श्रमिकप्रति। सरकारले हाम्रो अधिकार कटौती गरेको ठाउँमा संसद र त्यो मिनी संसदको रूपमा रहेको राष्ट्रिय व्यवस्था तथा सुशासन समितिले हाम्रो अधिकार स्थापित गर्नुपर्नेमा, सरकारले काटेको अधिकार स्थापित गर्नुपर्नेमा उल्टै सरकारले हाम्रा अधिकारहरू चाहिँ कटौती भएका छन्। हामी त्यसमा चाहिँ मन्त्रीजी असहमत हुँदै पनि त्यहाँ चाहिँ के भन्छ बहुमतले पारित गरियो, सदनबाट त्यसमा करेक्सन हुन्छ भन्ने विश्वास छ यहाँहरूलाई? प्रधानमन्त्रीज्यूको भनाइअनुसार उहाँले फेरि म त्यही समितिमा त्यो फिर्ता गर्छु, त्यो मैले एक्सेप्ट गर्दिनँ, केवल मैले गर्दिनँ र गराउँदिनँ मैले विभागीय मन्त्रीलाई भन्ने हामीलाई विश्वास दिलाउनु भयो। हवस् अम्बादत्त सर, समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। ल तपाईँ र विनय शेषमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा राष्ट्रिय सेवक साथीहरूलाई र आम जनतालाई हाम्रो आधिकारिक ट्रेडको धारणा सुसूचित गर्ने मौका दिनुभयो, फेरि पनि धन्यवाद। हवस्, उहाँ हुनुहुन्थ्यो आधिकारिक ट्रेड युनियनका केन्द्रीय सचिव अम्बादत्त भट्ट। उहाँसँग मैले कुराकानी गरेँ र निजामती सेवा ऐनलाई संशोधन गर्न बनेको विधेयकको अहिलेको प्रस्तावमा ऐनले 80% खुला र 20% बढुवाको प्रावधान राखेको छ र यो प्रावधानले श्रम र अनुभवले खारिएका तथा श्रम अनुभव र पढाइलाई सँगसँगै लिन खोज्ने नासो लगायतका पदलाई मर्का पर्ने देखिन्छ। विगतमा नासोबाट अधिकृत स्तरमा वृद्धि विकास हुनका लागि 70% खुला प्रतियोगिता, 10% आन्तरिक प्रतिस्पर्धा, 10 कार्यक्षमता र 10 अनुभवको आधारमा बढुवा हुने प्रणाली व्यवस्थापन गरिएको थियो योभन्दा अगाडि। तर त्यसलाई प्रतिस्थापन गरेर 80% खुला र 20% बढुवाको प्रावधान मात्रै राखेको छ। आन्तरिक प्रतियोगिताबाट सुब्बाहरूले अधिकृत हुने बाटो चाहिँ बन्द गरियो भन्ने आरोप रहेको छ। त्यसै गरी दफा 24 को 1लाई पनि हटाइएको छ भन्ने कुरा कर्मचारीहरूले आरोप लगाएका छन् र उहाँहरूले लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्न ट्रेड युनियनमा आबद्ध हुनु के गल्ती हो भन्ने प्रश्न पनि उठाएका छन्। आधिकारिक ट्रेड युनियनलाई पनि एकदमै सङ्कुचित तरिकाले चाहिँ गठन गर्न पाउने भन्ने प्रावधान राखेको छ। यसै गरी परराष्ट्र सेवाको कुरा गर्ने हो भने परराष्ट्र सेवाको जुन एउटा विशेषज्ञता हुन्छ त्यसलाई नै तहस नहस हुने गरिकन अहिलेको चाहिँ कानुनमा त्यो प्रावधान चाहिँ राखिएको छ भन्ने कोणबाट पनि कुराहरू आएका छन्। यस विषयमा हामीले राज्य व्यवस्था तथा सुशासन समितिमा रहेका
सांसदहरूसँग पनि प्रश्न गर्ने प्रयास गर्नेछौँ भोलि आगामी कार्यक्रमहरूमा भन्ने कुरा भन्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिनुहुने साथीलाई हरूलाई पनि धन्यवाद दिन चाहन्छु। कल्पनाजी र छोटोजी हुनुहुन्छ। हामीलाई समय उपलब्ध गराउनुहुने महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रा आदरणीय श्रोता र दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन।